संपादक श्री जेसी सुनिता श्रेष्ठ, सहसचिव जेसी दिनेश बानिया, शाखा संपादक जेसी हरि भण्डारी, कोषाध्यक्ष जेसी कुमार बानिया, महासचिव जेसी यसै गरी 2020 का शाखा अध्यक्षको बोलाबाट अध्यक्ष माला शाखा अध्यक्ष थियो, छिमेकी शाखा पर्व आज यो दिन ल नाली नबजाएसम्म जानुहुन्न कि सदा सर्वदा यसको विचार र सिद्धान्त अङ्गीकार गरी कार्य गर्नेछु। धन्यवाद। मायाको चिन्ह प्रदान गरिदिनुका लागि परम अतिथिजीलाई हार्दिक आग्रह गर्दछु र ग्रहण गरिदिनु हुन अब 2020 का शाखा दिदी हाम्रो नरदेवी दिदी अब यो सरस्वती शब्दकोश पल्टाउने हो भने पनि मानव जाति मानव मनुष्यमा मानिस भन्ने अर्थ साथ आज दरबाङ जाने कार्यक्रम र बिचमा मेरो आफन्तको निधन भएको कारणले गर्दाखेरि म समयमा आउन सकिनँ, त्यसको लागि म माफी चाहन्छु। सबैभन्दा पहिला यो कार्यक्रमको शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अलि पहिला एकपटक जेसिसको कार्यक्रममा सहभागी हुने मौका पाएको थिएँ। त्यसै गरी माइको चिनो ग्रहण गरिदिनु म पर्वत जेसिसका जुन नारा लिएर हामी अगाडि बढिरहेका छौँ र नेतृत्व र युवाहरूको नेतृत्व र व्यक्तित्व विकास गर्ने सन्दर्भमा आवश्यक तालिम लगाएका कार्यहरू यो वर्ष धेरैभन्दा धेरै गरिदिए पनि म प्रतिबद्ध व्यक्त गर्न चाहन्छु। सँगसँगै यस वर्ष केही नयाँ कार्यहरू पनि गर्ने जुन एउटा इच्छा चाहना सपना लिएर चाहिँ म अगाडि बढेको छु र सँगसँगै साथमा रहनुहुने सम्पूर्ण साथीहरूको पनि कार्यक्रमलाई एकाकार गरेर म अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अघि भाइले भने जस्तै अहिले जुन म्याग्दीको कटान म्याग्दी कालीगण्डकीले कटान गरिएको छ यसलाई दिदीले हेर्नु पऱ्यो भन्ने कुरा गर्नुभएको छ। कस्तो रहेछ भने विकास निर्माणमा व्यवसायहरूको साथ नलिकन विकास निर्माण गर्नै नसक्ने, व्यवसायहरू छनौट गर्दाखेरि राम्रो पऱ्यो भने राम्रो काम हुने तर नराम्रो काम गर्ने पऱ्यो भने त्यसलाई निकाल्नै गाह्रो हुने हाम्रो कानुनी व्यवस्था त्यसले गर्दाखेरि असाध्यै गाह्रो भएको छ। तपाईँले कालीगण्डको किनारको कुरा गर्नुभएको छ। मैले पहिलोपटक संविधान सभाको सदस्य बनेर संविधान सभाको बैठकमा म्याग्दी जिल्लाको जिल्ला अस्पताललाई यो कारणले गर्दाखेरि 50 बेडको अस्पताल बनाउनु पर्छ भनेर माग गरेका थिएँ। 71 सालमा सम्झौता भएको अहिलेसम्म त्यो अस्पतालको हालत यो गतिमा छ। मैले धेरै पटक यो अस्पतालको जिम्मा लिने मान्छे निर्माण व्यवसायको
अध्यक्ष हो भन्ने बुझाछु। त्यसै अब तपाईँले जुन कालीगण्डकी कुरा गर्नुभएको छ, म प्रदेश सरकारको मन्त्रीको हैसियतले यो केन्द्रीय बजेट हो, तर तपाईँले जुन खालको म प्रति विश्वास गर्नुभएको छ, मैले यो संरक्षणको कामलाई अगाडि बढाउनको निम्ति लागि पर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यसलाई मैले केन्द्रमा गएर दबाब दिन पर्ने अवस्था भयो भने पनि दबाब दिने र व्यवसायको त्यो निर्माण व्यवसायको त्यसलाई ल्याएर काममा लगाउनको निम्ति मैले पहल गर्नेछु र मलाई आम मेल दिल्लीको पनि सहयोग रहनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। विशेष गरिकन जेसिस मैले अघि भने भाइलाई, मैले नेपालको विकास गर्ने हो भने, साँच्चिकै नेपालको विकास गर्ने भने युवा जनशक्ति नेपालमै रहन जरुरी छ। नेपाल युवा जनशक्तिको मानसिकतामा परिवर्तन गर्न जरुरी छ। अहिलेसम्म हाम्रो मानसिकता के छ भने मालिक भन्ने मानसिकता मैले देखेको छैन र त्यो मालिक बनाउने मानसिकतामा परिवर्तन गर्ने राज्यको काम हो। अहिले जेसिसले जुन खालको युवाहरूलाई अगाडि ल्याउने, सत्कर्ममा लगाउने, नेतृत्व कसरी गर्ने सिकाउने जुन खालको काम गरेको छ, त्यसको लागि म जेसिसप्रति आभार व्यक्त गर्न चाहन्छु र हामीले प्रदेश सरकारले सामाजिक परिवर्तनको निम्ति युवा भने हामीले एउटा शीर्षकमा बजेट राखेका छौँ। त त्यो शीर्षकमा बजेट राखिराख्दाखेरि मैले चाहेको एउटा, मेरो कर्मचारी साथीहरूले ल्याएको फर्मेट अर्को, अस्ति मात्रै मैले हेरेँ युवा क्लबहरूलाई दिने कि बजेट भनेर ल्याएको थियो, त्यस्तो नगरौँ क्या भने मैले अहिलेको सन्दर्भमा युवाहरूलाई दुईवटा तिनवटा कुरा गर्न जरुरी छ भन्न ठान्छु। बजेट त साह्रै कम छ, मैले 60 लाख बजेटको माग गरेको थिएँ। बजेटको इन्ट्री गर्ने बेलासम्म अर्थमन्त्री र मुख्यमन्त्रीसँग बस्ने बेलासम्म त्यो बजेट 30 लाखसम्म झराएको थियो, रातो किताबमा आउने बेला 15 लाख भएको छ। तैपनि थोरै भने झिल्को सुरु गर्नुपर्छ भन्ने मैले मलाई लागेको छ। अहिलेको युवाहरूलाई विशेष गरिकन पहिला युवाहरूमा आशा जगाउन जरुरी छ। हामीले सकारात्मक चिन्तनको विकास गर्दै हाम्रै देशभित्र हामी केही गर्न सक्छौँ भने आशा जगाउन जरुरी छ। त्यसो भएको हुनाले हाम्रा युवाहरूलाई जीवन के हो, जगत के हो, समाज के हो, राष्ट्र के हो, यसप्रतिको हाम्रो दायित्व के हो, यो पहिलो चरणमा सिकाउन जरुरी छ। त्यसपछिको चरणमा हाम्रा युवाहरूलाई व्यावसायिक नलेज दिन जरुरी छ र व्यावसायिक नलेज दिइसकेपछि युवाहरूले चाहेको सिभयुक्त तालिम दिएर उद्यममा जोड्न जरुरी छ। अहिले विभिन्न शीर्षकमा सरकारले सफ्ट लोनको व्यवस्था गरेको छ, तर धेरै युवाहरूलाई त्यो जानकारी छैन। त्यसो भएको हुनाले मैले अघि भाइलाई सोधेँ, विनय भाइलाई, तपाईँसँग सकारात्मक चिन्तनको बारेमा खुराक दिन सक्ने जनशक्ति छ कि छैन भने सोधि। त्यस्ता खालका जनशक्तिहरूलाई हामीले हायर गरेर बस्ती बस्तीमा लैजान जरुरी छ। अहिले एकजनाले फेसबुकमा लेखेका थिए, बाउले खेताला पाएको छैन, छोराले रोजगारी पाएको छैन। हामी काम भनेको बाउसो खन्ने भारी बोक्ने मात्र काम भनेका छौँ, हरेक ठाउँबाट आय आर्जन गर्ने ठाउँसम्म हाम्रा युवाहरूलाई पुर्याउन जरुरी छ। त्यसो भएको हुनाले अहिले प्रदेश सरकारले पनि आफ्नो ठाउँबाट सकेको जति कोसिस गरेको छ, तर यो बिचको सरकारलाई असाध्यै गाह्रो हुँदो रहेछ। अहिले प्रदेश सरकारले पनि बजेट छुट्याएको छ युवाहरूलाई तालिम दिनको निम्ति भनेर, कोभिडको कारणले आफ्नो रोजगारी गुमाएका हाम्रा नागरिकहरूलाई तालिम दिने, उद्यममा जोड्ने भनेर बजेटको व्यवस्था गरेको छ।
केन्द्र बाट पनि प्रदेशलाई 10.5 करोड बजेट आएको छ। त्यो 10.5 करोडमा 20% प्रदेश सरकारले जोड्नु पर्ने पैसा मिसाउनु पर्ने कुरा आएको छ। हामी त्यो सबै व्यवस्था गरेछौँ, तर स्थानीय तहलाई हामीले तालिमको निम्ति पत्र पठायौँ, तर 24-25 वटा स्थानीय तहले मात्रै हामीलाई यो तालिम चाहिन्छ भनेर पठाएका छन्। अर्को कुरा समस्या के छ भने, तालिम पाएँ भने मैले जीवनको निम्ति केही गर्न सक्छु भन्ने मैले त्यो युवाहरूमा पनि देखाएको छैन। तालिम भन्यो भने सबभन्दा पहिला भत्ता कति पाइन्छ भन्ने सोध्छन्। भत्तासँग शिवलाई कहिले पनि जोड्नु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँ सहभागी हाम्रा युवा साथीहरूले चेतना एउटा कुरा हो, क्रियाशीलता अर्को कुरा हो, अर्थ आय आर्जन अर्को कुरा हो। यो सबै कुरालाई सँगसँगै जिन्दगीमा लैजान जरुरी छ। मैले जिन्दगीको एउटा भूल गरेछु, मैले नितान्त राजनीतिक जीवन मात्रै निर्वाह गरेँ, राजनीतिक यात्रा मात्रै सुरु गरेँ, तर मैले कहिल्यै पैसा कमाउने आय आर्जनमा मैले आफूलाई संलग्न गरिनँ। त्यसो भएको हुनाले कहिले कसो चुनाव आउने बेलामा नर्मदीसँग पैसा छैन भन्ने कुरा आउँछ, त्यति बेला साह्रै चित्त दुख्ने गर्छ। त्यसले मैले मेरो अनुभव हाम्रो यहाँ हलमा उपस्थित हाम्रो सबै नेतृत्वका साथीहरूलाई सँगसँगै अगाडि नबढाएसम्म हामी अगाडि बढ्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि जेसिसले जुन खालको युवाहरूलाई सद्मार्गमा लैजाने, युवाहरूलाई नेतृत्व कसरी गर्ने, समाज परिवर्तन कसरी गर्ने जसरी सिकाएको छ, सँगसँगै जेसिसले युवाहरूलाई त्यता पनि लैजान जरुरी छ। त्यसको निम्ति सामाजिक विकास मन्त्रालयको नेतृत्वको हिसाबले मैले सहयोग गर्न सक्ने कुरा यहाँको बिचमा राख्दै, तपाईँहरूले जुन अहिले शपथ ग्रहण गर्नुभएको छ 1 वर्षको लागि होइन, सभापति हुनुभएको छ, फर्स्ट लेडी हुनुभएको छ, सबैले शपथ ग्रहण गर्नुभएको छ, तपाईँहरूको कार्यकाल शुभ रहोस्।